कृषि विकास बैंक लिमिटेड 56 वर्ष पूरा भएको उपलक्ष्यमा सम्पूर्ण ग्राहक महानुभाव, शेयरधनी तथा शुभचिन्तकहरू तथा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। कृषि विकास बैंक कृषि क्षेत्रमा लगानी गर्ने अगुवा बैंकको रूपमा स्थापित भएको छ। आगामी दिनमा समेत नेपाली कृषि क्षेत्रको विकास र समृद्धिको लागि कृषि विकास बैंक हरदम तयार रहनेछ। हिजोको दिनमा भन्दा अबको दिनमा कृषि विकास बैंक थप प्रभावकारी ढङ्गले सेवा सुविधा प्रदान गर्नेमा विश्वस्त हुन समेत अनुरोध गर्दछु। कृषि र ग्रामीण क्षेत्रको विकास गर्न आजभन्दा 56 वर्ष अगाडि स्थापना भएको यस बैंक अहिले एकातर्फ कृषि क्षेत्रको लिडिङ बैंकको रूपमा र अर्कोतर्फ वाणिज्य बैंकहरू मध्येको अग्रणी बैंकको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहेको छ। हाल 171 अर्ब निक्षेप, 178 अर्ब कर्जा सुविधा अर्थात् आउटस्ट्यान्डिङ रहेको यस बैंकबाट सहरदेखि गाउँसम्म 285 भन्दा बढी शाखा सञ्जाल मार्फत सम्पूर्ण नेपाल र नेपालीहरू माझ जोडिन सफल भएको छ। बैंकिङ कारोबारलाई क्रमशः डिजिटलाइज गर्ने डिजिटाइजेसनमा बैंकले विशेष जोड दिएको छ भने नेपाल राष्ट्र बैंकको निर्देशनहरूको पूर्ण पालना गर्ने, कम्प्लायन्स बैंकिङलाई सँगसँगै लैजाने साथै प्रुडेन्सियल नर्म्स र अन्तर्राष्ट्रिय असल अभ्यासको अनुसरण गर्दै बैंकिङ कारोबारलाई विशेष जोड दिएको छ। बैंकले आफ्ना शेयरधनीहरूलाई दिगो र प्रतिस्पर्धात्मक प्रतिफल प्रदान गर्ने गरी आफ्नो व्यवसायलाई केन्द्रित गरेको छ। त्यसैगरी कृषि क्षेत्र नै देश विकासको मेरुदण्ड भएकोले यस क्षेत्रलाई मर्यादित र व्यावसायिक पेसाको रूपमा अगाडि बढाउन कृषि क्षेत्रमा गर्नुपर्ने लगानीलाई उच्च प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गर्दै आएको यस कृषि विकास बैंकले आज 55 वर्ष पार गरी 56 वर्षको वार्षिक उत्सव मनाउँदै गर्दा यस बैंकलाई माया गर्नुहुने हाम्रा सम्पूर्ण सेवाग्राहीहरू, शेयरधनी महानुभावहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, ग्राहक महानुभावहरू तथा बैंकमा अहोरात्र खटिने कर्मचारी महानुभावहरूलाई हार्दिक बधाई एवं शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। एक समय थियो कृषि भनेको जीविकोपार्जनका लागि मात्र गरिन्छ भन्ने बुझाइ थियो। उत्पादन आफ्नो लागि मात्र गरिन्थ्यो। जति बेला बचत भनेको घरको भकारी, थैली वा ट्याङ्का मात्र हुन्थ्यो। कसैलाई आपद विपद पर्दा साउको चर्को ब्याजलाई उनैको शर्त अनुसार लिनु पर्थ्यो, जसले गर्दा ग्रामीण क्षेत्रका किसान तथा सीमान्तकृत किसानको आर्थिक तथा सामाजिक स्तर कहिल्यै माथि उठ्न सकेको थिएन। यी र यस्तै समस्याको बीचमा एउटा आशाको दियो बनेर निस्कियो कृषि विकास बैंक। आज कृषि क्षेत्रकै अभिभावकको रूपमा उभिन सफल कृषि विकास बैंकको स्थापना 2024 साल माघ 7 गते भएको हो। कृषि प्रधान देश नेपालको लागि वास्तवमै कृषि क्षेत्रको विकास गर्दै आम किसानको जीवन स्तर उकास्दै कृषि वस्तु आयातलाई प्रतिस्थापन गर्ने र मुलुकको आर्थिक तथा सामाजिक विकास गर्ने उद्देश्यका साथ स्थापना भएको कृषि विकास बैंकले आज 55 वर्ष पूरा गरेको छ। यहाँसम्म आइपुग्दा कृषि विकास बैंकले धेरै आरोह तथा अवरोहलाई पार गर्दै यात्रालाई निरन्तरता दिन सफल भएको छ। सानो पुँजी तथा सानो क्षेत्रलाई समेट्दै सुरुवात भएको कृषि विकास बैंकले आफ्नो कार्यक्षेत्र बढाउँदै गर्दा साना किसानलाई सबल बनाए मात्रै नेपालको अर्थतन्त्र सुधार हुन्छ भन्ने अवधारणा विकास भएपछि बैंकले 8औं वर्ष पूरा गरिरहँदा नेपाल सरकारको कृषि विकास कार्यक्रमलाई कार्यान्वयन गर्न नेपाल सरकारको संलग्नतामा विक्रम सम्वत 2032 सालमा साना किसान विकास कार्यक्रमको सुरुवात गर्यो। ग्रामीण क्षेत्रमा साना तथा सीमान्तकृत किसानलाई समेटी साना किसान कार्यक्रम अगाडि बढाउँदै अगाडि बढ्दा कृषि विकास बैंक वास्तविक किसानको बैंक बन्न सफल भयो। वित्तीय आत्मनिर्भरताको लागि विक्रम सम्वत 2041 सालबाट वाणिज्य बैंकिङ कारोबार गरी स्रोत व्यवस्थापनमा आत्मनिर्भर बनी सरकारी विकास साझेदार भई कामको समेत सुरुवात गर्यो। त्यस पछाडि 2062 साल चैत 3 गते नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत प्राप्त यस बैंकले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 अन्तर्गत क वर्गको वाणिज्य बैंकको रूपमा रूपान्तरित भई कार्य सञ्चालन गर्दै आइरहेको छ, जसमा नेपाल सरकारको 51% तथा 49% सर्वसाधारणहरूको पनि सेयर रहेको छ।
हाल यस बैंकको शेयरधनी संख्या करिब 3 लाख रहेको छ। क वर्गको वाणिज्य बैंकमा इजाजत प्राप्त भए पश्चात भने कृषि क्षेत्रमा मात्रै लगानी गर्दै आइरहेको बैंकले अन्य बैंक सरह वाणिज्य बैंकिङ सेवाका साथै नेपाल सरकारको प्राथमिकतामा रहेका कार्यक्रमहरूको समेत सुरुवात गर्यो। यसका अलावा सामाजिक उत्तरदायित्व अन्तर्गत कुल नाफाको 1% रकम खर्च गर्ने गरी कार्यविधि बनाई कार्यान्वयनमा ल्याएकोले माइतीघर मण्डलाको संरक्षण, सरसफाई अभियान, विभिन्न स्थानमा डस्टबिन राख्ने, स्कुल, कलेज तथा विभिन्न कृषक समूहहरूमा वित्तीय साक्षरताका कार्यक्रम जस्ता सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छ। यसैगरी विभिन्न प्राकृतिक प्रकोप तथा विपदमा विभिन्न माध्यमबाट पनि सहयोग पुर्याउँदै आइरहेको छ। आधा शताब्दी लामो इतिहास बोकेको यस बैंकले अहिले कृषि कर्म मात्र नभई व्यावसायिक कर्जामा समेत लगानी गर्दै आएको छ भने पछिल्लो समय पर्यटन तथा हाइड्रोपावर लगायत ठूला परियोजनाहरूमा समेत लगानी गर्दै आइरहेको छ। कृषि विकास ब्याङ्कबाट ल्याएको पैसा थोरै सस्तो ब्याजमा हामीले चाहिँ अब धेरै ब्याज तिर्न नसक्ने मान्छे थोरै ब्याजमा तिर्न पाउँदा यति खुसी लाग्छ कि अनि हामीले चाहिँ महिनै पछि किस्ता तिर्न नसक्ने मान्छे 6 महिनामा किस्ता आउँदाखेरि झनै खुसी लाग्यो कि थोरै पैसा 6 महिनासम्म त हाम्रो होमस्टेकै पैसाले नै कृषिको चाहिँ लोन तिर्न पुग्छ कि यति खुसी लाग्छ मलाई त। अहिले बैंकले 285 वटा शाखा कार्यालयबाट आफ्नो सेवा प्रवाह गर्दै आइरहेको छ भने 127 वटा एटीएम बुथ, 21 वटा एक्सटेन्सन काउन्टर मार्फत कारोबार सञ्चालन गर्दै आएको छ। नेपाल अधिराज्य भरका शाखाहरूबाट 1,50,247 जनाले 17,788.36 करोड रकम व्यावसायिक कर्जा पनि लिएका छन्। त्यसै गरी 16,85,134 जना ग्राहकहरू यस बैंकसँग प्रत्यक्ष रूपमा आबद्ध भएका छन्। हिजोको दिनमा दराज र थैलीलाई नै बैंक मान्ने परम्परालाई तोड्दै ग्रामीण अर्थतन्त्रलाई मूल धारमा ल्याउन बैंकिङ कारोबार गर्नुपर्छ भन्ने धारणा अनुसार ग्रामीण क्षेत्रलाई कार्यक्षेत्र बनाएको बैंकले आजको दिनसम्म आइपुग्दा एडीबीएल स्मार्ट बैंकिङका साथै इन्टरनेट बैंकिङ जस्ता अत्याधुनिक प्रविधि मैत्री सेवा समेत सुचारू गरिसकेको छ। सेवालाई थप प्रविधि मैत्री बनाउने उद्देश्यले बैंकले हाल अनलाइन खाता एवं किसान क्रेडिट कार्ड मार्फत आफ्नो सेवालाई थप प्रभावकारी रूपमा सञ्चालन गरेको छ। खाता खोल्नको लागि सहज होस् भन्ने उद्देश्यले कृषि विकास बैंकले अनलाइन खाता सञ्चालनमा ल्याएको छ। इन्टरनेटको पहुँच भएको जस्तोसुकै ठाउँबाट यो खाता खोल्न सकिन्छ। यसका लागि सुरुमा www.adbl.gov.np मा गई अनलाइन अकाउन्ट ओपनमा रहेको विवरण भरी फर्मलाई सबमिट गरेपछि खाता खोल्न सकिन्छ। त्यसैगरी किसानको दैनिकीमा सहजता ल्याउनका लागि कृषि विकास बैंकले किसान क्रेडिट कार्ड सञ्चालनमा ल्याएको छ। यसको उद्देश्य भनेको क्यासलेस कारोबार मार्फत किसान एवं व्यवसायीले कृषि, पशुपालन र व्यवसायको लागि आवश्यक सामान खरिद गर्न सकुन् भन्ने रहेको छ। हाल यस सेवाले किसानलाई बैंकिङ प्रणालीबारे थप जागरुक बन्न मद्दत पुर्याएको छ। किसान क्रेडिट कार्ड बारे यहाँहरूले नजिकको शाखामा गई थप जानकारी पनि लिन सक्नुहुन्छ। कृषि विकास बैंकबाट किसान क्रेडिट कार्ड लिएका र किसान एपको सुविधा लिएका व्यक्तिहरूले किसान एप्स चलाउन सक्छन्। एप्सबाट तपाईको आफ्नो खातामा रहेको रकम पनि हेर्न तथा अनलाइन पे समेत गर्न सक्नुहुन्छ। यसका साथै कृषि ज्ञान केन्द्र एप्स मार्फत बाली तथा मौसम सम्बन्धी सम्पूर्ण ज्ञान पनि लिन सकिन्छ। यति मात्र होइन, बैंकले क्यूआर टेलर, स्विफ्ट ट्रान्सफर, कनेक्ट आइपीएस, सी आसबा जस्ता अन्य विभिन्न सेवाहरू समेत बजारमा ल्याई बैंकिङ सुविधा सहित तपाईँ हाम्रो घर आँगनको बैंक बन्न सफल भएको छ, जसको प्रयोगले समय बचतसँगै सेवाग्राही समेत उत्तिकै खुसी भएका छन्। धेरै सजिलो यार
उहाँ अब गाडी कुर्ने अब उता हिँड्ने कहिले सहर नहुने उहाँ गाडी कुरेर भाडा धुवाने पिरो उहाँ खाना खाऊ गर्दाखेरि त धेरै नै समय पऱ्यो। यहाँ राख्दा धेरै नै छ धेरै नै सुविधा छ कि यहाँ त्यो भएर समयमा नै महिनावार चाहिँ म यहीँ बुझाउँछु कि किस्त चाहिँ अब तिर्नु पर्दैन यहीँ बुझाउँला अहिलेसम्म ब्याज चाहिँ मैले चलाएको। हिजोको दिनमा थोरै पैसा जम्मा गर्न तथा निकाल्न समेत एक दिनको समय दिएर खानीखोलासम्म पुग्नुपर्ने धादिङ जिल्ला थाक्रे गाउँपालिका निवासी उनी आज आफ्नै गाउँमै किसान मर्चेन्ट तथा क्यास पोइन्ट मार्फत सम्पूर्ण बैंकिङ सेवा लिन पाउँदा दङ्ग छन्। उनी एक उदाहरण मात्र हुन्। उनी जस्ता हजारौं सेवाग्राही छन् जो बैंकको सेवा सुविधाले सन्तुष्ट छन्। कोभिड-19 का कारण थलिएको कृषि क्षेत्रलाई सामान्य अवस्थामा फर्काउनका लागि गरिब र कमजोर ग्रामीण जनतामा जीविकोपार्जन र खाद्य सुरक्षामा कोभिड-19 को प्रभावलाई न्यूनीकरण गर्दै साना स्तरको कृषि क्षेत्रको लगानीमा पर्याप्त वृद्धि र डिजिटल सेवाहरूमा आम जनमानसको पहुँचलाई सक्षम पारी आर्थिक स्तर सुधार गर्न कृषि विकास बैंकले इफ्याड को सहयोगमा महिला तथा युवाहरूलाई प्रोत्साहन गर्न रुरल पोर स्टिमुलस फन्ड सपोर्टिङ कोभिड-19 रिकभरी थ्रु एसिलरेटेड प्राइभेट इन्भेस्टमेन्ट इन एग्रिकल्चर समेत सम्पन्न गरिसकेको छ। कृषि विकास बैंकले किसानको आर्थिक स्तर उकास्नका लागि ज्ञान सिप प्रदान गर्ने उद्देश्य लिएर आफ्नो बजेट तथा कार्यक्रममा नै वित्तीय साक्षरताका कार्यक्रम सञ्चालन एवं विस्तार गर्ने नीति लिएको छ, जस अनुसार स्थानीय स्तरका लक्षित समूह, जनसमुदाय, नागरिक, सङ्घ, संस्था तथा सहकारीका सदस्यहरू, महिला तथा बाल समूह, कलेज, ज्येष्ठ नागरिक आदिको पहिचान गरी प्रत्येक शाखाबाट एक कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। बैंकिङ व्यवसायको साथै बैंकिङ तथा व्यवसाय सम्बन्धी ज्ञान र सिप प्रदान गर्न बैंकको आफ्नै केन्द्रीय तथा प्रदेश स्तरीय गरी जम्मा 6 वटा तालिम केन्द्र समेत रहेको छ। यी तालिम केन्द्रहरू मार्फत बैंकका कर्मचारी, व्यवसायी तथा ग्राहकहरूलाई नियमित रूपमा तालिमको समेत व्यवस्था गरिएको छ। कृषि तथा वनजन्य क्षेत्रमा लगानी जुटाउनका लागि इफ्याड, वर्ल्ड ब्याङ्क लगायतका विदेशी दातृ निकाय तथा विभिन्न प्रदेश सरकार तथा स्थानीय सरकार तथा गैर सरकारी निकायहरूसँग सम्झौता भई कार्यक्रम समेत सञ्चालन भइरहेको छ। नेपाल सरकार, अर्थ मन्त्रालय र कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष इफ्याड बीच सन् 2021 को 28 सेप्टेम्बरमा कृषिको समावेशी रूपान्तरणका लागि मूल्य श्रृङ्खला भिटा कार्यक्रम सञ्चालनका लागि सम्झौता भई कार्यान्वयनमा रहेको छ। यस कार्यक्रम अन्तर्गत 6 वर्षको अवधिभित्र 1,20,000 किसानलाई वित्तीय सेवा लगायत व्यावसायिक क्षमता अभिवृद्धि तथा आपूर्ति श्रृङ्खला पूर्वाधार विकासका कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य लिएको छ। बैंकले कृषि क्षेत्रको विकासमा योगदान पुर्याउन आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धनमा सहयोग पुग्ने र व्यावसायिक कृषिलाई प्राथमिकता दिँदै स्वदेशमै रोजगारीको अवसर सृजना हुने गरी युवाहरूलाई आकर्षित गर्ने उद्देश्यसहित कर्जा प्रवाह गरिरहेको छ। नेपालको एउटा ग्रामीण दूरदराजमा सम्म फैलिएको र किसानको साथीको रूपमा वित्तीय साक्षरताको हिसाबले भनौँ अथवा वित्तीय पहुँचको हिसाबले भनौँ अथवा ग्रामीण क्षेत्रहरूमा रहेर 55 वर्षदेखि यहाँहरूको सेवा गरिरहेको यस कृषि विकास बैंकले विशेषतः कृषि र अन्य व्यवसायको क्षेत्रमा यहाँहरूलाई सेवा गरिरहेकै छ। अत्याधुनिक प्रविधिसहित कृषि विकास बैंक भोलिका दिनमा अझ सशक्त भएर यो बैंकिङ इन्डस्ट्रीमा आउनेछ र हामी सम्पूर्ण ग्राहक महानुभावहरूलाई कृषि विकास बैंकको सँगै साथमा अघि बढ्नु हुन समेत म
हार्दिक अनुरोध गर्दछु। नेपालको कृषि क्षेत्रको एउटा दरिलो खम्बाको रूपमा उभिएको कृषि विकास बैंकले नेपालभर सातै प्रदेशको कुना कुनामा रहेको व्यवसायी तथा कृषकहरूलाई बैंकिङ सेवा प्रदान गर्दै आइरहेको छ। कृषि क्षेत्रको विकासमा अगुवा बैंकको रूपमा स्थापित यस बैंकलाई नेपालकै अग्रणी बैंकको रूपमा उभ्याउँदै आगामी दिनमा बैंकका सेवा सुविधालाई चुस्त दुरुस्त बनाउनका लागि बैंकले डिजिटलाइजेसनलाई प्राथमिकतामा राखी आगामी रणनीति तय गर्ने लक्ष्य लिएको र सबै क्षेत्र र सबै तहका व्यवसायी तथा सेवाग्राहीहरूलाई समेटेर कार्यक्रम सञ्चालन गर्न बैंक प्रतिबद्ध रहेको छ। भविष्यमा ग्राहकहरूको माग र सन्तुष्टिलाई सर्वोपरि महत्त्व दिँदै भावी रणनीति तय गर्ने योजनाका साथ बैंक अगाडि बढिरहेको जानकारी बैंकका निमित्त प्रमुख कार्यकारी अधिकृत प्रताप सुवेदी बताउनुहुन्छ। यस बैंकले हाल निक्षेप अन्तर्गत पनि विभिन्न प्रकारका वर्गलाई लक्षित गरेर हामीले निक्षेप खाताहरू चाहिँ खोल्न ल्याएका छौँ, प्रयोगमा ल्याएका छौँ। जस्तै उदाहरणको लागि बाआमा बचत खाता, त्यसै गरी नारीहरूलाई लक्षित गरेर चेतनशील नारी बचत खाता, कृषकहरूलाई लक्षित गरेर कृषक बचत खाता, शेयरधनीहरूलाई शेयरधनी बचत खाता, सहकारीको लागि सहकारी कल खाता लगायतका खाताहरू हामीले ल्याएका छौँ भने मुद्दती खाता अन्तर्गत पनि हामीले चाहिँ विभिन्न मुद्दती खाताहरू चाहिँ ल्याएका छौँ। त्यसै गरी हामीले चाहिँ कर्जातर्फ कुरा गर्नुपर्दा कर्जाका लगभग हामीले सबै प्रडक्टहरू चाहिँ कार्यान्वयन ल्याइसकेका छौँ। कृषि तथा एसएमई कर्जा हामीसँग छ र धेरै चाहिँ नि जनताहरू यसबाट लाभान्वित हुनु भइरहेको छ। उपभोग्य कर्जा अन्तर्गत पनि खास गरी ओडी कर्जाहरू, हाउसिङ कर्जाहरू चाहिँ हामीले यसबाट चाहिँ नि प्रदान गर्ने गरेका छौँ। ठुला संस्थागत कर्जा ग्राहकहरूको लागि संस्थागत कर्जा, त्यसै गरी नेपाल सरकारले ल्याएको सहुलियतपूर्ण कर्जाको पनि हामीले चाहिँ कार्यान्वयन गरिरहेका छौँ। हामीले चाहिँ एडिबिएल रेमिट र एजेन्सी रेमिट मार्फत पनि देश तथा विदेशमा विप्रेषणको सेवा हामीले पुर्याएका छौँ। बैंक जमानतमा पनि कृषि विकास बैंकले लिडिङ रोल खेलेको कुराहरू आजको दिनमा म पुनः स्मरण गर्न चाहन्छु र बैंकले डिजिटलमा विशेष महत्त्व दिँदै पछिल्ला डिजिटल ब्याङ्किङका सबै सुविधाहरू चाहिँ नि हामीले चाहिँ नि ल्याएका छौँ र अगाडिका पनि कन्टिन्यू हुँदै गरेकै छन्। त्यसै गरी सुनचाँदी खरिद बिक्री, सरकारी कारोबार एवं संस्थागत ब्याङ्किङ कारोबारहरू हामीले चाहिँ नि गरेका छौँ र बैंकले चाहिँ नि वित्तीय साक्षरता कार्यक्रमबाट यस क्षेत्रमा चाहिँ नि हाम्रा लक्षित वर्गहरूलाई चाहिँ साक्षर बनाउने कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ र बैंकले चाहिँ नि ग्रामीण दुर्गम भेगका स्कुल, प्रतीक्षालय लगायत विभिन्न ठाउँबाट माग भए अनुसार हामीले चाहिँ नेपाल राष्ट्र बैङ्कको निर्देशन अनुसार हुने गरी CSR कार्यक्रम अर्थात् सामाजिक उत्तरदायित्व कार्यक्रमबाट पनि चाहिँ नि विभिन्न ठाउँमा समाजलाई योगदान पुर्याइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विभिन्न माध्यमद्वारा आफ्नो सेवाग्राहीहरूको आवश्यकतालाई ध्यानमा राखी कार्यक्रम सञ्चालन गरिरहेको कृषि विकास बैंकले प्रदान गरेको सेवाबाट सेवाग्राहीहरू समेत खुसी देखिन्छन्। कुनै बेला आफ्ना साथीभाइले 500 सम्म पनि सापटी नदिएका नि आज आफ्नै गाडी चढेर हिँड्छन्। यिनी हुन् झापा जिल्ला दमक निवासी शिवशक्ति फर्निचर उद्योगका सञ्चालक दीपक पोखरेल। आजको दिनसम्म आइपुग्दा उनी आफू मात्र स्वरोजगार छैनन्, थप 50 जना भन्दा बढीलाई रोजगारी दिन सफल भएका छन्। त्यति मात्र होइन, नेपालमा व्यवसाय गर्ने वातावरण छैन भन्नेका लागि उनी एक आइडल नै बनेका छन् भन्दा सायदै फरक नपर्ला। कुनै समय एनजिओमा जागिर गरिरहेका उनी विभिन्न कारणले जागिर छोड्नु पर्यो। जागिर छोडेकै वर्ष बुबा पनि गुमाउनु पर्यो। त्यसपछि उनको जीवनमा दुःख एकपछि अर्को कुनै क्यालेन्डरको गते जस्तै केवल बढिरहे मात्रै। पारिवारिक, सामाजिक तथा आर्थिक रूपमा समेत विभिन्न समस्या आएपछि 2 छाक खान र लाउन समेत ठुलो समस्या पर्न थाल्यो। त्यहाँ मैले 28, 25, 27 कति तलब खाँदै थिएँ। मैले भत्ता सहित 40,000 चान्चुन खान म भोसुर गएँ हेर्नुहोस् त्यो बेलामा। क्या जागिर त त्यो बेला सरकारी जागिर चाहिँ नि मेरो लेभलको मान्छेले खाने भनेको त्यही 4-5 हजार थियो र म 40,000 जागिरमा पुगेँ होइन। त्यसपछि अब दण्डकाल, एकदम दण्डकाल थियो। करोड भएपछि मैले जागिर छोड्थेँ। अनि त्यसपछि जब मैले जागिर छोडेपछि पनि दुःख पाएँ हेर्नुहोस्। क्या अब मेरो परिवार पनि थियो होइन। अब अहिले त उसँग छैन परिवार।
अब जब मेरो 23 साल बाबु पनि मरे, मेरो बुवा खस्नुभयो, 23 साल मेरो जागिरमा पनि धक्का लाग्यो। शून्यमा झरेको उनलाई केही गर्ने जोस त थियो, तर कसरी गर्ने र लगानी कहाँबाट ल्याउने भन्ने लागिरहन्थ्यो। यसै दौरान एक फर्निचरमा कामदारको रूपमा काम गरिरहेका उनलाई एक साथीले फर्निचर व्यवसाय गर्न सुझाए। विभिन्न समस्याको बीचमा व्यवसाय गर्ने सोच त आयो, तर लगानी गर्नका लागि भने सम्भावना नै थिएन। तर पनि झिनो आशा बोकेर कृषि विकास बैंकको ढोकामा पुगेका उनले निराश भएर घर फर्कनु परेन। सुरुवाती अवस्थामै कृषि विकास बैंकले गरेको विश्वास र साथले अहिले आफ्नै घर, गाडी मात्र होइन, उनको व्यवसाय नेपालभर फैलिएको छ। आज उनी राष्ट्रिय गौरवका आयोजनाहरू, धरहरा, राष्ट्रपति निवास र वाणिज्य बैंकका कार्यालय जस्ता कैयौं आयोजनामा आफ्ना काष्ठकला देखाइरहेका छन् र गर्वका साथ भन्छन्, म दीपकबाट दीपकै भइसकेको मान्छे। कृषि विकास बैंकले विश्वास गरेकै कारण आज फेरि दीपक जी बनेको छु। यसको श्रेय कृषि विकास बैंकलाई नै दिनुपर्छ। पैसा नभएको मान्छेलाई पैसा दिएर यहाँसम्म पुर्याउनु भनेको साह्रै राम्रो ठुलो गुण लगायो कृषि विकास बैंकले क्या म माथि, होइन? किनभने पैसा नहुँदाखेरि त समाजमै विस्थापित हुँदो रहेछ मान्छे। हिजो अब मलाई चाहिँ नि दीपक पोखरेल भनेर हिजो भन्दैन थिए। एकताका जागिर खाँदा पहिले सुरुमा दीपक पोखरेल थिएँ म। त्यसपछि सम्पत्ति नभएपछि साथीभाइ सबै सकियो, दीपके भएँ क्या, के थपियो क्या नमाथि। जब म फेरि कृषि विकास बैंकसँग जोडिएर मैले व्यापार बिजनेस गरेँ, जब पैसा कमाउँदै गएँ, साथीभाइ गर्दै गएँ, जागिर 40-50 जना मान्छेलाई जागिर दिँदै गएँ, जब दीपक जी भएँ म। अहिले म जीमा छु अहिले, हेर्नुहोस् अब त्यहाँभन्दा माथि के हुन्छ थाहा छैन होइन। दीपक पोखरेल त एक उदाहरण मात्रै हुन्। आज कृषि विकास बैंकले दीपक जस्ता कैयौंलाई ऋण प्रवाह मात्र गरेको छैन कि व्यवसाय तथा उद्यमी बनाएर नेपालमै स्वरोजगार तथा रोजगारको वातावरण सृजना पनि गरिरहेको छ। यिनी हुन् जियोलोजी ट्राभल्स एन्ड टुर्सकी सञ्चालक सीता गैरे। केही वर्ष अघिसम्म जागिर गरिरहेकी उनी अहिले 50 जना भन्दा बढीलाई रोजगारी दिन सफल भएकी छिन्। आजभन्दा 11 वर्ष अघि ललितपुरमा 2 जनालाई रोजगारी दिएर सुरु भएको उनको कम्पनी अहिले 6 वटा राष्ट्रमा विस्तार हुनुको साथै विभिन्न देशमा 8 वटा शाखा विस्तार गर्न समेत सफल भएको छ। 2018-19 मा चाहिँ मैले फेरि दुबईमा ब्रान्च खोलेँ। दुबईमा ब्रान्च खोलेर अनि 2019 मा आइएसओ सर्टिफाई भयौँ हामी। अनि 2021 मा क्यानाडा, अमेरिका, पोर्चुगलमा पनि मैले अफिस खोलेँ। अनि मेरो अहिले कर्मचारीहरू सबैमा गर्दा 50 जना हुनुहुन्छ। सानो पुँजीबाट सुरुवात गरेको व्यवसायमा कृषि विकास बैंकको साथ र सहयोगले नै आज यो स्थान हासिल गर्न सम्भव भएको उनी बताउँछिन्। आफ्नो राम्रो दखल रहेको क्षेत्रमा काम गर्ने हो भने सफलता आफै पछि लागेर आउनेमा उनी विश्वास पनि गर्छिन्। त्यसैले उनी आफ्नो अनुभव भएको क्षेत्रमा स्वरोजगार बन्दै रोजगारको वातावरण सृजना गर्न उत्प्रेरण जगाइरहेकी छिन्। मैले चाहिँ के भन्छु भने हजुरसँग कति छ होइन, तपाईँले जे गर्नु, तपाईँलाई जे आइडिया छ त्यो काम गर्नुहोस् र तपाईँलाई पैसा पुगेन केही भएन भने तपाईँले चाहिँ ब्याङ्कहरूसँग र एनी टाइम मसँग केही सल्लाह सुझाव चाहनुहुन्छ भने मलाई भेट्न सक्नुहुन्छ। कृषि विकास बैंकले ऋण मात्र प्रवाह गरेको छैन कि ऋणीलाई व्यवसायी र उद्यमी बनाउँदै राष्ट्रको अर्थतन्त्रमा समेत टेवा पुर्याउँदै आएको छ, जसमध्येको एक उदाहरण हुन् सीता गैरे। गैरे जस्तै अरू पनि छन् जसले लगानी गर्न अभावकै कारण आफ्नो व्यवसाय विस्तार गर्न सकिरहेका छैनन्। त्यसैले सीता जस्तै हजारौं उद्यमी बनाउन सफल कृषि विकास बैंकको यात्रामा तपाईँ पनि सहयात्री बन्ने कि? सम्पूर्ण बैंकिङ सुविधा सहित तपाईँ हाम्रो घर आँगनको बैंक कृषि विकास बैंक।